ताजा खबरहरुका लागि युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। नमस्ते, आज फेरि यो भिडियो कन्फरेन्सद्वारा समस्त आदरणीय सिक्किमे जनता जनार्दनको अगाडि विशेष गरी स्वास्थ्य सम्बन्धी यो महामारीको समयमा महामारीको चपेटमा जो हाम्रो समाज अथवा विश्व समुदाय नै परेको छौँ र सँगसँगै आफ्नो देशको अथवा आफ्नो राज्यको हालत यी सबै कुराहरू लिएर म तपाईँको समक्षमा आएको छु र मेरो आन्तरिक हृदयबाट तपाईँहरू सबैलाई अभिनन्दन टक्राउँदै आजको विशेष घटनामा म आउन अगाडि जो जति पनि सिक्किममा आज कोभिडको कारणले 150 ज्यानहरू गइसकेका छन् र देशमा लाखौँ सङ्ख्या गइसकेको छ भने ती कोभिडको कारणले मृत्युमा परेका समस्त आत्माहरूप्रति मेरो हार्दिक संवेदना र ती परिवारसँग जो मृतकको परिवारहरूसँग जोडिनु भएको परिवारका सदस्य सबैलाई मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई हार्दिक संवेदना टक्राउन चाहन्छु र आज जति पनि सिक्किमको हस्पिटलमा विभिन्न हस्पिटलमा तपाईँहरू महामारीको यो कोभिडको कारणले जति पनि उपचारमा रहनुभएको छ उहाँहरू सबैको स्वास्थ्य लाभी होस् भन्ने मेरो कामना साथै ईश्वरसँग प्रार्थना राख्दै र जो जति पनि फ्रन्टलाइन वरियरहरू हुनुहुन्छ डक्टर सिस्टर्स नर्सेस अथवा ड्राइभर भाइहरू जिएमसीका विभिन्न कार्यकर्ताहरू जसले आफ्नो ज्यान समेत बाजीमा लगाएर जुन चाहिँ सेवा पुर्याउनु हुँदैछ उहाँहरू सबैलाई मेरोबाट मेरो हार्दिक विनम्र नमस्कार चढाउँछु र ईश्वरसँग प्रार्थना गर्छु तपाईँहरूलाई खुब भगवान्ले कृपा गरून् ईश्वरले साथ दिउन् तपाईँहरूमाथि सदा सर्वदा दया बसोस् र आज विशेष गरी समस्त सिक्किमे जनता जनार्दनको अगाडि यो 1 मईको दिन जुन एउटा 26 वर्षीय विशाखा छेत्री जो सिङताम हस्पिटलबाट रेफर भएर गान्तोकको सोकेथाङमा उपचार दिनको लागि आउनुभएको थियो र आज 4-5 दिन बितेर जाँदा पनि कुनै तबकाबाट कुनै राजनीतिक पार्टीहरूको तर्फबाट अथवा 32 जना विधायक अथवा पूर्व विधायकहरूबाट अथवा जो पनि जनतासँग जोडिएका संस्थाहरू जातीय संस्थाहरूबाट या कुनै तर्फबाट पनि विशाखा छेत्रीको जुन एउटा मृत्यु भयो त्यो हाम्रो समाजको अगाडि एउटा ठुलो प्रश्न चिन्ह हो। विशाखा छेत्री एउटा होनहार तरुणी अवस्थामा जसको एउटा सानो छोरी छ र उनलाई जुन चाहिँ उपचारको लागि हस्पिटल सिङतामा ल्याइयो त्यस बखत उहाँको अक्सिजन लेभल घट्दै गरेकोले गर्दा त्यहाँको डक्टरले जब रेफर गरिदियो आइसियुमा उनलाई लगियोस् भन्दाखेरि जुन एम्बुलेन्समा अक्सिजन थिएन र उनीहरूले नै व्यवस्था मिलाएर जब हस्पिटलमा ल्याइयो र मृतकको लोग्ने श्री प्रणेश छेत्रीको जुन चाहिँ अडियो हामीले सुन्यौँ विभिन्न मिडिया मार्फत एउटा हृदय कहलाउने एउटा कोही पनि एउटा मनुष्य चोलामा आएको मानिसलाई त्यसले बहुत ठुलो सोचमा पार्दैछ। यसरी नै अघिल्लो सालको घटनामा पनि धेरैले ज्यान गुमाए र आज 150 ज्यान हाम्रो आँखाको अगाडि ती होनहार ज्यानहरू हामीबाट स्वर्गको बाटो लिइसक्नु भयो संसारलाई छोडिसक्नु भयो। आज तिनीहरूका परिवारहरूलाई कति दर्द होला आफ्नो प्रियजनलाई गुमाउनु पर्दा कस्तो त्यो पनि यस्तो कलिलो उमेरमा र हामी सबै सिक्किमे समाजको अगाडि
यो घटना एउटा ठुलो ठुलो प्रश्न राखेको छ विभिन्न राजनीतिक संस्थाहरुमा जोडिनु हुनेहरुलाई विभिन्न सामाजिक संस्थाहरु जोडिनु हुनेहरुलाई प्रशासनमा ठुलो ठुलो ओहदामा देखि लिएर मन्त्री परिषदमा बस्नु हुनेहरुलाई सरकारमा शासन चलाउनेहरुलाई यो घटना ठुलो प्रश्न हो कि हामीले जिम्मेवारी बोक्न सक्यौं र आज घटना किन घट्दैछ कि हामी अघिल्लो लकडाउन देखि लिएर यो दोस्रो कोभिड लहरमा आइपुग्दा हाम्रो तयारी थियो सरकारले यसमा कुनै आजसम्म हामीलाई प्रश्न दिन सक्नु भएको छ छैन मुख्यमन्त्रीको तर्फबाट अथवा उहाँको सरकारको तर्फबाट विभिन्न प्रेस वार्ताहरू सन्देशहरू जनतालाई दिइन्छ तर त्यसलाई फलोअप कहाँ छ आज फलोअप हुनु हो भने सरकारले बोलेको वचनको टुङ्गो प्रशस्तै मुख्यमन्त्रीले प्रशस्तै आइसियु बेडहरू बन्दोबस्त मिलाइएको छ भनेदेखि यति जनसङ्ख्या भएको यो दोस्रो लहर खतरनाक छ डब्ल्युएचओको सन्देश छ भारत सरकारको सन्देश छ भारतमा हामी यो गतिविधि देखिरहेको छौँ र सिलिगुडी जस्तो हाम्रो नजिकको ठाउँमा पनि यति विघ्न मृतकको सङ्ख्या बढेर जाँदैछ भिडियो भाइरल भएको न्युज के अरे क्लिप्सहरू सेयरिङ भइरहेको छ भाइरल भइरहेको छ र यस्तोमा हामी कति तयार थियौँ सरकार कति तयार थियो सरकारको तयारी केवल मिडियाको वार्ता र मिडियामा कसैलाई आक्षेप गर्नु देखि उता अगर कुनै प्रकारको बन्दोबस्त थियो भने यो एउटा जिउँदो घटना हो एउटा जीवित उदाहरण हो स्वर्गीय विशाखा छेत्रीको घटना त्यसलाई त तपाईँहरूले मान्नुपर्छ सरकारले मान्नुपर्छ र विशेष गरी विशाखा छेत्री बाहेक सरकारमा रहनुहुने विधायकहरू मन्त्रीहरू जो पिडब्लुडी एसपिडब्लुडीका मन्त्री श्री सामडुप लेप्चाको आफ्नो ड्राइभर एउटा होनहार लेप्चा भाइ 23 वर्षको होनहार भाइले पनि आफ्नो ज्यान बिताउनु पर्यो कसको कारणले सायद सिक्किमको मन्त्रीहरू मुख्यमन्त्री विधायकहरू त्यो गुजरातको डन्डी मार्चमा नगइदिएको भए त्यो लेप्चा भाइले ज्यान गुमाउनु पर्ने थिएन आज मेरै क्षेत्रमा एम प्रसाद शर्मा जो विधायक हुनुहुन्छ उहाँले सङ्क्रमित भएर आउँदाखेरि आफ्नो परिवारको श्रीमतीदेखि लिएर आफ्नो परिवारको छोराछोरीदेखि लिएर आफ्नो पिएसओ ड्राइभर सिएलसी प्रेसिडेन्ट उहाँसँग जति पनि सम्पर्कमा आउनुभयो उहाँहरू आज सङ्क्रमित हुनुभएको छ त यो जिम्मेवारी हो हाम्रो विद्यार्थीहरूलाई पनि लगियो मिडिया पर्सन्सहरूलाई पनि लगियो जबकि यो जरुरी थियो यदि हामी कमसेकम यो रोग यो महामारीसँग इमान्दारीसँगले हामीले यसको लागि तयारी थियौँ भने गुजरात जानु जरुरी थियो कि जिन्दगी मानिस यो जनताको जिन्दगीको महत्त्व थियो नेतालाई केन्द्रको पार्टीलाई खुसामदी गर्नु जरुरी हो कि जनताको ज्यानको सुरक्षा दिनु जरुरी हो र हामी चुकेका छौँ आज जति नै तपाईँहरूले सरकारको पक्षबाट हामीलाई गाली गर्नुहोस् अनेक प्रकारको लेख लेख्नुहोस् तर हकिकत यथार्थमा यो घटनाहरू यो मृत्यु जो भयो विशाखा छेत्रीको जुन चाहिँ मृत्यु भयो अघिल्लो साल पनि झरना राईको यस्तै खालको मृत्यु भएको थियो हामीले यो कुरो तपाईँहरूको अगाडि राखेको थियौँ त्यति बेला पनि सरकारका मुख्यमन्त्रीका पोलिटिकल सेक्रेटरी गएर भाइस चान्सलर मणिपालको भाइस चान्सलरसँग बाजेको हामीले भिडियो देख्यौँ उहाँले भन्नुहुन्थ्यो मणिपाल हामीलाई जिम्मेवारी देऊ आज सोकेथाङमै यस्तो खालको घटना घट्दैछ भन्नुहोस् तपाईँहरूको बोलीको के टुङ्गा छ शासनमा इमान्दार हुनुहोस् जनताले जन्म दिएको छ तपाईँहरूलाई कमसे कम इन्सानियतलाई बुझिदिनुहोस्
यो जिम्मेवारी ठुलो ठुलो जिम्मेवारी हो. राजनीति एउटा ठुलो विषय हो, जिम्मेवारीको विषय हो भने राजनेता ठुलो व्यक्ति जो शासन चलाउने ठुलो जिम्मेवारी हो. त शासनमा आइसकेर जनताप्रतिको तपाईँहरूको एउटा जिम्मेवारी खुदैले बुझ्नु सक्नु भएन भने यो धोका कसैलाई होइन, यो धोका तपाईँ स्वयंलाई हो. सोच्नुहोस्, छातीमा हात राखेर सोच्नुहोस्, जुन तपाईँहरूले दिएको वक्तव्यहरूलाई फर्केर हेर्नुहोस्, लेखेको जति पनि प्रेस रिलिजहरू रिपोर्टिङहरू हेर्नुहोस्, प्रेस रिपोर्ट तपाईँ त्यहाँ सत्य हुनुहुन्थ्यो? अगर सत्य हुनुहुन्थ्यो भने यो खालको लापरवाही हुन्थ्यो कि एम्बुलेन्समा अक्सिजन नहुनु, आइसियुको लागि रेफर गरिदिइरहेको छ सिङ्ताम हस्पिटलबाट आइसियु बेड दिनु भनेर, उहाँलाई पाउन सकेन, उपलब्ध हुन सकेन. जिन्दगीको महत्त्व छ, मनुष्य जीवनको महत्त्व छ. यो शासनमा, हाम्रो प्रजातान्त्रिक व्यवस्थामा एउटा जिन्दगीको महत्त्व छ. हामीलाई मनुष्य जीवन कति प्रेसियस हो. जस्तो तपाईँको जिन्दगी मुख्यमन्त्रीदेखि मन्त्रीदेखि अथवा विभिन्न ओहदामा हुने मानिसहरूको लागि, तपाईँको लागि जति जिन्दगी प्रिय थियो भने त्यो मृतकको जिन्दगी पनि त्यत्तिकै प्रिय हो. त्यो मृतकको जिन्दगी पनि आफ्नो परिवारजनलाई त्यत्तिकै प्रिय हो. हामीले धेरै घटना सुनेको छौँ, धेरै परिवारजनले जसले आफ्नो गुमाउनु पर्यो, ती मानिसहरूले हामीलाई बहुत दर्दको कहानीहरू बताउनु भएको छ. र यसमा दोष केवल तपाईँलाई मात्रै म दिन्न, यो देश यो दोष म पनि मान्छु, मेरो पनि दोष छ, मेरो समाज कमजोरी छ. राजनीतिको लागि भोट माग्नुको लागि म यसो गर्छु त्यो, हरेक नेता हरेक पार्टीहरू तपाईँहरूकोमा आउँछ, तर आज जनतालाई पर्दा कोही नेताहरू, 32 कमसेकम विधायकहरू त छ त हो, कमसेकम यो 150 मान्छेले जो सिक्किममा गुमाउनु पर्यो, ज्यान गुमाउनु, यसको लागि तपाईँहरूले इन्क्वायरी माग्नुहोस्, यसको लागि इन्भेस्टिगेसन माग्नुहोस्, कुनै आयोग गठन माग्नुहोस्. तपाईँहरूलाई जनताले मतदान दिएको छ, जनताको पक्षमा काम गरिदिनु भनेर तपाईँलाई चुनाव गर्नुभएको छ जनताले. जनताले आफ्नो सब कुछ दियो तपाईँलाई विश्वास, र तपाईँहरू विश्वासमा उभिनु भएको छ. आफैले सोच्नुहोस्, विधायक महोदयहरूले सोध्नुहोस्, मन्त्री महोदयहरूले सोध्नुहोस्. र बहुत दुःख लाग्दो अवस्था हाम्रो यो सिक्किममा देखा पर्दैछ. हाम्रो सामाजिक जिम्मेवारी केही छैन. कसलाई पऱ्यो? विशाखा छेत्रीलाई पऱ्यो, एउटा छेत्रीलाई परेछ, एउटा विशाखालाई. खोइ हामी कहाँ छौँ? आज उसलाई पऱ्यो के भोलि मलाई पर्दैन, भोलि तपाईँलाई पर्दैन? हामी यति स्वार्थी हुनुपर्ने? भन्नुहोस्, स्वास्थ्य विभागमा कार्यरत ठुल्ठुलो ओहदामा बस्नेहरूले सोच्नुहोस्, हुन त बिचारा तपाईँहरूलाई मलाई भन्नु केही छैन, तपाईँ दिन रात खट्नु भएको छ, तर खटाइमा ढङ्ग पुगेन भने आफूलाई दोष पनि लाग्छ र आफू आत्मग्लानी गिल्टी हुनुपर्छ. आज हेर्नुहोस् त, सरकारले अथवा तपाईँहरूले जो शिक्षा अध्ययन गर्नुभएको थियो, जनसेवाको लागि गर्नुभएको थियो, यत्रो राम्रो अनुभव तपाईँहरूमा छ, शिक्षा यत्रो हासिल, डक्टर पेसामा आउनुभयो, नर्सेसको पेसामा आउनुभयो तपाईँहरू, आज तपाईँहरूलाई पनि आफूले आँखाले देख्दै गर्दाखेरि कसैले ज्यान गुमाउँदा तपाईँलाई कति गिल्टी हुन्छ, कति मनमा दर्द हुन्छ. चाहेर पनि तपाईँले बचाउन सक्नु भने त्यो हुन्छ, तर सबभन्दा पहिला कुरो के भन्नु छ, हामीले अक्सिजन हामीले उसलाई प्रोभाइड गर्न सकेनौँ. जब कि मुख्यमन्त्रीले हाम्रोमा पुरा एरेन्जमेन्ट छ भन्नुभएको थियो, आइसियु बेड पनि छ भन्नुभएको थियो, र हामी कहाँनिर तालमेल खाँदैछौँ, कति दिन हामी यो खालको कुराहरू हामीले कति दिन छुपाएर राख्ने, यो गल्ती जति हामीले गल्तीलाई छुपाउँछौँ, मिडिया पर्सन्सहरूले जो सिक्किम टुडेका एकजना जीवन दाहालको मैले पढेँ इन्टरभ्यू, उहाँले लेखेको एडिटोरियल हटाउनु पर्यो, रातोरात उहाँलाई धम्की आयो मिडियासम्मलाई. त हरेक भन्नु मतलब त्यो घटनालाई छुपाउनु, घटना जनताले थाहा नपाओस्, सत्य कुरो थाहा नपाओस्, कहीँबाट दमन हुँदैछ. यसरी दमन कति दिन हुन्छ सोच्नुहोस्, कति दिन हुन्छ? कति दिन हामीले गल्तीलाई थुम्चेले छोपेर राख्ने? एक दिन त त्यो आउँछै आउँछ, कुनै न कुनै रूपमा आउँछ.
चाहे तपाईँ बाइबल पढ्नुहोस्, चाहे तपाईँ गीता पढ्नुहोस्, चाहे तपाईँ दोमाङ पढ्नुहोस्, चाहे तपाईँ कोरान पढ्नुहोस्, यही कुरो त हामीले जीवनमा सिकेको हुन्छौँ। जब हामीले सत्यलाई दबाउनु कोसिस गर्छौँ, कसले चाहिँ यो संसारमा सक्सेस सफल भएको छ, चाहे कंसलाई हेर्नुहोस्, चाहे रामलाई हेर्नुहोस्, चाहे हेरोडलाई हेर्नुहोस्, कसले सक्सेस हुन्छ, चाहे सद्दाम हुसेनलाई हेर्नुहोस्, कोही सक्सेस भएको छैन। र इमान्दार भन्नुहोस्, यदि तपाईँले आफ्नो जीवनलाई साँचो रूपमा माया गर्नुहुन्छ, आफ्नो जीवनलाई माया गरिदिनुहोस्। यो जिन्दगी बहुत महत्त्वपूर्ण छ, तपाईँको जिन्दगी तपाईँलाई बहुत महत्त्वपूर्ण छ, मेरो जिन्दगी मेरो लागि बहुत महत्त्वपूर्ण छ, त्यसरी नै अन्यको जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण हो। र यदि प्रशासन चलाउने तपाईँले राजनीतिक क्षेत्रमा आइदिनु भयो, जनताको अगाडि गएर भोट मागिदिनु भयो, जनताले तपाईँलाई विश्वास गरेर भोट दियो, आज सरकारमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँ खुदै आफै इमान्दार हुनुहुन्न आफ्नो लागि, अरूको लागि देश छोडिदिनुहोस्, आफ्नो लागि सोच्नुहोस्। आज राति गम्भीर भएर आफ्नो पूजा कोठामा बसेर यसो या कहीँ बसेर सोच्नुहोस्, कति दिन, हाउ लङ, कति दिन म यो छुपाउन सक्छु, म कति दिन यसरी ढाँटेर छलेर विभिन्न बातचितमा अथवा प्रेस रिपोर्टहरू दमन गरेर अथवा प्रशासनलाई एक पक्ष राखेर झुट कामहरू गरेर कति दिन, यसको गवाही कोही होइन, तपाईँको आत्मा स्वयं हो। जो झुट काम गर्नुहुँदैछ, जो छक्काउने काम गर्नुहुँदैछ, जो ढाँट्ने काम गर्नुहुँदैछ, मनुष्य चोलामा आउनुभएको छ। एक दिन तपाईँ जानुपर्छ यो संसारबाट, त्यति बेला तपाईँको पद काम लाग्दैन, जति थुपारेको पैसा केही काम लाग्नेवाला छैन। जो जीवनमा तपाईँले कर्म गर्नुभएको छ त्यो मात्रै हो तपाईँलाई काम लाग्ने। राम्रो कर्मको राम्रै फल हुन्छ, नराम्रो कर्मको नरक र स्वर्ग छ छैन, तर नराम्रो कर्मको नराम्रो फल हुन्छै हुन्छ। कोही बाँचेको छैन, कोही जित्नेवाला छैन। आज यो कोभिडलाई नै तपाईँ हेर्नुहोस्, महामारी किन आयो, कसको कारणले आयो, हामी मनुष्यको गल्तीले, हाम्रो मनुष्यको स्वार्थले, यस्तै नै मनुष्यको जब पीर पीडालाई हामी नजरअन्दाज गर्छौँ, स्वार्थले गर्दाखेरि मान्छेले मान्छे हुनु बिर्सिसकेको छ, स्वार्थको कारणले गर्दाखेरि शासकले राजधर्म बिर्सिसकेको छ, स्वार्थको कारणले गर्दाखेरि मान्छेले मान्छेलाई झाँट्नु छल्नु आज सजिलो कुरोमा लाग्नु थाल्यो। तर यो नसोच्नुहोस्, प्रकृतिले हामीलाई दण्ड दिन्छ, र विश्वको आज महाशक्तिशाली देशहरू पनि कोभिडको अगाडि कमजोर भन्नु कारण कसैको उत्पत्ति होइन, यो हाम्रो कर्मबाट उत्पत्ति भएको हो। त्यसकारण आदरणीय नेताहरूगण, मुख्यमन्त्री महोदय, प्लिज, मौका पाउनुभएको छ तपाईँहरूले मन्त्री गर्ने, विधायक बन्ने मौका पाउनुभयो, सरकार चलाउने, इमान्दारीसँगले चलाइदिनुहोस्, जिन्दगीको महत्त्व बुझिदिनुहोस्। आफ्नो जिन्दगी जस्तै अर्काको जिन्दगी, जनताको जिन्दगी त्यत्तिकै महत्त्वपूर्ण हो, त्यसलाई सेवा दिनुहोस् न। यो मुख्यमन्त्रीको पदभन्दा त्यो कहाँ हो कहाँ ठुलो हो, कहाँ हो कहाँ मन्त्रीभन्दा ठुलो हो, तपाईँले थुपारेको सम्पत्तिभन्दा कहाँ हो कहाँ ठुलो हो त्यो कर्म, त्यसलाई कसैले सिबिआईले पनि केही गर्न सक्दैन। सिबिआई त्यसको छेउमा आउँदैन, भिजिलेन्स त्यसको छेउमा आउँदैन, तर आज तपाईँहरूले जति नै थुपार्नुहोस् सिबिआईसँग डराइरहनुपर्छ। त्यसकारण बुझ्नुहोस् न, जनताले तपाईँहरूलाई भोट दियो, एसकेएमको टेबल ल्याम्पको छापमा जनताले तपाईँलाई भोट दियो, छाताको छापमा 32 छाता र टेबल ल्याम्पले जित्यो। आज टेबल ल्याम्प र छाताको शासन छ छैन, कसको कारणले? जनताले त तपाईँलाई टेबल ल्याम्पमा भोट हालेको, छातामा भोट हालेको, तर आज शासन छ। शासन त गुजरातमा महामारी चल्दैछ, त्यस्तो महामारीमा तपाईँ डन्डी मार्चमा गएर त्यहाँकोलाई खुसी पार्नु, जनतालाई सिक्किमकोलाई होइन, जनतालाई त तपाईँले रोग ल्याइदिनु भयो नि, के को तपाईँले यहाँनिर उपचार गर्नुहुन्छ, के को हेल्थ केयर तपाईँले डेभलप गर्नुभयो, दुःख लाग्दो अवस्था सिक्किममा छ। त्यसकारण मान्छे कति कमजोर हुन्छ, जब स्वार्थी बन्यो नि, 32 सिट तपाईँहरूसँग भाजपा र तपाईँहरू गठबन्धनमा हुन्छ, 31 आज सरकार छ तपाईँहरू, 32 विधायकको सरकार चल्दाखेरि पनि
तपाईं यति कमजोर हुनुपर्छ कि तपाईंले सच्चो कुरा बोल्न सक्नुहुन्न साँचो कुरा बोल्न सक्ने नेताहरू हुनु पक्का हो भन्ने मेरो यो चुनौती हो आज जुन यस्तो घटनाहरू घट्यो अघिल्लो झरना राई होस् या मुन्ना गुरुङ होस् अथवा अनेकौंको यस्तो घटनाहरू घट्यो र विशाखा छेत्रीको जुन चाहिँ घटना घट्यो जगतबहादुर छेत्रीको मल्लीको घटना घट्यो त्यो सबै घटना हेर्दाखेरि आज तपाईँहरू आएर जनताको अगाडि आएर माफ माग्नुपर्छ विधानसभाको नेताहरूले माफ माग्नुपर्छ मन्त्री परिषदको नेताहरूले माफ माग्नुपर्छ र विशेष गरी स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माज्यूसँग म केही बात राख्न चाहन्छु तपाईँ त म यसो बहुत आशा गरेको थिएँ तपाईँ एउटा शिक्षित व्यक्ति सबै कुरोले सम्पन्न तपाईँको सानो परिवार छ दुईजना बच्चा आफू एकजना र तपाईँ आज स्वास्थ्य मन्त्री तपाईँ भन्नुहोस् एउटा डक्टर गर्नुभएको मान्छे प्रोफेसनली डक्टर हुनुहुन्छ तपाईँ भन्नुहोस् यत्रो महामारीमा तपाईँको जिम्मेवारी के भयो कमसे कम हेल्थको जति पनि स्टाफहरूसँग यस्तो खालको परिस्थिति कसरी झेल्नु हामीले केही काम गर्दैछौँ आज दुःख लाग्दो अवस्था छ मुख्यमन्त्रीले मिडियामा बोल्दै गरेको हुन्छ तपाईँलाई के रोग लाग्यो टाउको यत्तिकै हल्लिरहेको हुन्छ तपाईँको के रोग लाग्यो भन्नुहोस् जनताले कत्रो विश्वास गरेर तपाईँलाई जिम्मेवारी दिएको थियो तर आज भन्नुहोस् त यो घटनाहरूले यो जमिनी हालतले के बताउँदैछ हाम्रो स्वास्थ्य सेवा ठिक छ सिक्किममा स्वास्थ्य सेवाको लागि हामीले त कुनै प्रकारको तयारी गरेको छौँ पोहोर परारदेखि म कङ्ग्रेसको प्रेसिडेन्ट हुनदेखि मैले ओल्ड एसटिएम हस्पिटललाई कमसेकम यो कोभिडको ओपिडीमा भए पनि काममा लगाऊ भन्नुहोस् त्यत्रो त्योलाई गान्तोक के अरे स्मार्ट सिटीको कार्यक्रम अन्तर्गत त्यसलाई सपिङ मलमा कन्भर्ट गर्दाखेरि सबभन्दा पहिला तपाईँले यसलाई अब्जेक्ट गर्नुपर्ने हो हुँदैन किनभने मिनिस्ट्री तपाईँहरूको हेल्थ मिनिस्टर तपाईँ हुनुहुन्छ भने तपाईँको कन्सेन्ट बेगर केही हुन सक्दैन अगर त्यसमा कुनै जबरजस्ती तपाईँले छोड्दा हुन्छ नि मन्त्री छोडिदिएर जनतामा आउनुहोस् न जनता सुप्रिम हो त्यो जनताकै भोटको कारणले आज तपाईँ मन्त्री हुनुहुन्छ मैले पनि भोट पाएको भए म पनि सायद हुन्थ्यो होला मैले भोट पाइनँ तर एउटा जिम्मेवारी मन्त्रीको जिम्मेवारी अलग्गै छ म नागरिकको जिम्मेवारी अलग्गै छ र मलाई विभिन्न हामी जस्तो मानिसहरूलाई गाली गर्ने तपाईँहरूको मिडिया सेलहरू छ लेख्ने पनि छ एन्टी सोसियल एलिमेन्ट भनिँदैछ हामी एन्टी सोसियल एलिमेन्ट हो भन्नुहोस् विशाखा छेत्रीको जुन चाहिँ घटना घट्यो सरकार यसमा गिल्टी छ शर्मिन्दा छ सरकार तपाईँको अथवा कुनै सामाजिक जिम्मेवारी छ संवैधानिक जिम्मेवारी छ संवैधानिक जिम्मेवारी हो मोरल रेस्पोन्सिबिलिटी अगर तपाईँको नैतिक जिम्मेवारीसम्म पनि छ भने तपाईँहरूले माफ माग्नुपर्ने हो त्यो परिवारसँग अघिल्लो झरना राईको परिवारहरूसँग मुन्ना गुरुङको परिवारहरूसँग जगतबहादुर छेत्रीको परिवारहरूसँग तपाईँले माफ माग्नुपर्ने हो हामीबाट चुक्यौँ र केवल आज तपाईँहरू सत्तामा आउनुभएको केवल राजनीतिको लागि होइन तपाईँ सेवा दिन्छु जनताको ज्यान मालको सुरक्षा दिन्छु भनेर तपाईँले शपथ लिनुभएको छ कहाँ चुक्नु हुँदैछ तपाईँहरू र आदरणीय जनता जनार्दन हामीले बुझ्नुपर्छ हाम्रो जिम्मेवारी जबसम्म म खुदैले आफ्नो जिम्मेवारी म बुझ्दिनँ मेरो म प्रतिको माया मलाई मैले गर्नु सक्छु जो अरूले कसैले गर्नु सक्दैन र म अगर मैले इमान्दारीसँगले मलाई माया गर्छु भने म यस्तो नाजायज काम गर्नु सक्दिनँ नाजायज कामसँग कसैसँग डर हुन्छ भने मेरो आत्मासँग डर हुन्छ त्यो आत्मालाई त एउटा कमसेकम हेल्दी बनाऊ हामी सिक्किमे कहाँ टुक्दैछौँ हाम्रो सिक्किम कहाँ जाँदैछ आज युवा भाइ बहिनीहरूले जति लेख्नुहुँदैछ जति बोल्नुहुँदैछ हेर्नुहोस् आफ्नो फेसबुकमा के हामी समाजको चिन्ता बोक्दैछौँ के भोट दिनु चाहिँ सबै उनीहरूको त्यहाँदेखि हाम्रो सबै सकियो अधिकार होइन जनता जुन दिन उत्रिन्छ नि बाटोमा यो केही होइन विधायक मन्त्री केही पनि होइन जनता सबभन्दा ठुलो हो जनता जुन दिन निश्चय गर्छ जनताले
त्यो दिन यस्तो नेता कहाँ पुग्छ पुग्छ भन्नुहोस्. एउटा घटना तपाईँलाई म बताउँछु सिक्किमकै सन्दर्भमा. 1989-88 जब हामीलाई इन्कम ट्याक्स लाउने हुँदाखेरि सिक्किमे जनता एक भएर आवाज उठाए र सिक्किम भारत सरकारले सबैलाई एक्जेम्प्ट गर्नु कर लाग्यो. भनेपछि त सरकार होइन, जनता जब सडकमा उत्रिन्छ कसैको बाउको केही ताकत दक्दैन, जनता सबैभन्दा सुप्रिम हो. त्यो ताकत प्रत्येक जनतामा छ. त्यसकारण जनताले जहिले पनि भोट दिँदाखेरि याद गर्नुहोस् भोट खेलाँची होइन. तपाईँको भोट यति महत्त्वपूर्ण छ कि यो भोटको कारणले नै आज मन्त्री भएर शासन गर्नु सक्छ भने त्यो भोटलाई इज्जत गर्नु सक्ने क्षमता भएको विधायकलाई भोट दिनुहोस्. आज तपाईँको भोटको के किम्मतै छैन. किम्मत हो भने यो खालको लाचारी प्रशासन हुन्छ. त्यसकारण हामीले बुझ्नुपर्छ, युवा भाइहरूले बुझ्नुपर्छ, हामी राजनीति गर्नु चाहँदैन, यो राजनीति गरेको होइन, राजनीतिको हामीलाई जरुरी पनि छैन, तर आफ्नो मातृभूमि हो यो, मेरो जन्मभूमि हो यो, जन्मभूमिमा मेरो यो समाज हो, यो समाजलाई लाचारी अवस्थामा देख्दाखेरि बोल्नु मनपर्छ र बोल्न चाहेको हो. हामी राजनीति गर्न चाहेको होइन र म कसैलाई दोष्याउनु पनि चाहेको होइन. आदरणीय नेता गर्नेहरूलाई मैले यो दोष्याउनु चाहेको होइन. प्लिज तपाईँहरूले बुझ्नुहोस् बुझ्नुहोस्, एउटा मनुष्यदेखि टाढो केही पनि होइन. केही क्षणको लागि मात्रै तपाईँ विधायक हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, त्यहाँदेखि उता सबै हामी मानिस हौँ. मान्छेले मान्छेको समस्या बुझ्न सकेन भने त्यो मान्छे देखावटी जिन्दगी हो, देखावटी जिन्दगी हो. र मौका पाउनुभएको छ, तपाईँहरूले शासन चलाउने मौका पाउँछ, त्यसलाई सदुपयोग गर्नुहोस् र केवल राजनीतिसम्म होइन तपाईँको जीवनलाई सार्थक बनाउनुहोस्, आफ्नो जीवनलाई सार्थक बनाउनुहोस्. त्योभन्दा बेस्ट रिवार्ड यो जन्ममा केही पनि पाउँदैन मान्छेले, यो मनुष्य चोलामा अरू केही पाउँदैन. जसले आफ्नो जिन्दगीलाई अपलिफ्ट गर्छ, जसले आफ्नो जिन्दगीलाई सार्थक बनाउँछ, त्यो कसैले गर्नु छ, कुनै सरकारले सक्छ, खुद आफैले गर्न सकिन्छ. त्यसको लागि तयारी हुनुहोस् र जो जति पनि हेल्थ वरियरहरू हुनुहुन्छ उहाँहरूलाई पनि म जो जति खट्नु भएको छ तपाईँहरूको कारणले, तपाईँहरू नै हुनुहुन्छ यति बेला सबैभन्दा मजबुर हालतमा. तपाईँहरूलाई बहुत चिन्ता छ, सरकारले बुझ्नु चाहेको छैन, विशेष गरी मन्त्री महोदय स्वास्थ्य मन्त्रीले बुझिदिनुहोस् उहाँहरूलाई के आपत्ति छ, विपत्ति छ. सरकारलाई गुहार लाउनुहोस्, लगाउन सक्ने जनतामा आउनुहोस् उहाँहरूलाई. र सँगसँगै सरकारले तपाईँहरूलाई जति सहयोग सहायता गर्छ तपाईँहरूको बहुत राम्रो एउटा जिन्दगी हो. तपाईँहरूले यति यस्तो क्राइसिसमा कसैले बचाउनु सक्दैन, केवल तपाईँ नै हो, यो ईश्वरको रूपमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूको सानो सानो गल्तीको कारणले कसैको जिन्दगी नजाओस्. एउटा हृदयबाट, एउटा आत्माबाट सेवाको महत्त्व बुझ्नुहोस्. अरू कुरा केही छैन जीवनमा, यो पनि तपाईँहरूको लागि एउटा मौका हो. र मैले यस भिडियो मार्फत जो जति पनि तपाईँहरू, विशेष गरी ड्राइभर दाजुभाइहरू, एम्बुलेन्सका ड्राइभर दाजुभाइहरू कति खट्नु हुँदैछ, तपाईँहरूलाई देख्दाखेरि यति मन भित्रबाट यस्तो भएर आउँछ, के हामीले गर्न सक्ने थियो नि भगवान्, केही गर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मनभित्रबाट. तर हामी लाचार छौँ, हामी अहिले बाहिर जान हामी रिस्की अवस्थामा छौँ. आज गाउँ गाउँमा बहुतै अवस्था बिग्रेर जाँदैछ र विशेष हाम्रो जनता जनार्दनले यो डर नलिनुहोस्. मनुष्य जीवन एक दिन हामी जाने छोलाइ हो, तर बेमौत पनि नमरौँ. र कोही पनि बिरामीहरू हुनुहुन्छ या परिवारमा, बेलुकी बेलुकी तपाईँहरूले गरम पानी कमसेकम उसिनेर उमालेको पानीलाई भाप लिनुहोस्. प्रत्येक सदस्यहरूले बिहान बेलुकी लिनुहोस्, बस्तीको हर्दी अलिकति लगाएर उमालेर त्यो पानी गर्नु अझै राम्रो, नभए सादै पानीमा भाप पनि गर्नुहोस्. र गरम पानीहरूले विशेष गरी फिक्का चियाहरू गरेर कमसेकम घाँटी अलिअलि पोल्ने गरी भए पनि पिउनुहोस्, सुपहरू पिउनुहोस्. कोही बिमारी छ भने अलग्गै उसलाई रुममा राख्नुहोस्, मिक्सअप नहुनुहोस्. र यो जति पनि अहिले पूजा पाठ पुराण मराउ बिहेहरूमा भिड नलगाइदिउँ, सोसियल डिस्टेन्स हामीले मेन्टेन गऱ्यौँ र सरकारले जो दिएको आदेशलाई हामीले पालन गरौँ. र जो जति पनि ड्राइभर दाजुभाइहरूले यति सेवा गर्नुहुँदैछ, यस्तो बेलामा पनि तपाईँहरूले आफ्नो ज्यानको बाजी लगाएर खानापिना सबैलाई पुर्याउने कामहरू, सौदाहरू,
फ्रुटहरु भेजिटेबल्सहरु हगि सबै उपलब्ध गराउन तपाईहरुले जति सेवा गर्नुहुन्छ ईश्वरले तपाईहरु सबैको रक्षा गरुन र हाम्रो सबैको शुभकामना तपाईहरु प्रति छ र सरकारले पनि यस घडी एकदमै इमानदारीसँगले जनताको सेवा गर्दिनुहोस् भन्ने मेरो आन्तरिक हृदयबाट बिन्ती राख्दै आज म यही टुक्राउन चाहन्छु कि सिक्किममा कमसेकम सिक्किमे जनताले कोभिडसँग हामी संयुक्त रूपमा के विपक्ष के सत्ता पक्ष के जनता जनार्दन भएर हामी संयुक्त भएर लड्नेछौँ र सरकारको सबैभन्दा ठुलो जिम्मेवारी हो सरकारलाई हामीले भनेन भने को हाम्रो अभिभावकै सरकार हो र त्यसलाई तपाईँहरूले अन्यथा नलिनुहोस् राजनीति गरेको होइन यो बार बार राजनीतिको लेक्चरहरू हामी सुन्नु पनि चाहँदैनौँ राजनीति प्रेरित यो वक्तव्यहरू हामी सुन्नु पनि चाहँदैनौँ यसरी राजनीति गर्ने समय पनि होइन हामी सबै एउटा कालको मुखमा छौँ उभिएको छौँ आज समस्त मनुष्य समाज मानव समाज नै एउटा कालको परिस्थितिमा छ अझै अब यो दोस्रो वेभ हो अझै तेस्रो वेभहरू कस्तो होला र भारत देशमा पनि एउटा गम्भीर अवस्था छ यी सबैलाई सम्झेर हामी सानो सिक्किम सानो जनता भएको समाज हौँ र हामी सबै बाँचौँ र हामी सबैले बाँचेर हामी सबैलाई सुख शान्ति बाँटौँ भन्ने कामना राख्दै आज म यहीँ अन्त गर्न चाहन्छु धन्यवाद